नमस्कार भक्ति दर्शन समाचारमा स्वागत छ म रचना श्रेष्ठ आज मिति 2079 साल जेठ महिनाको 12 गते बिहीबार ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि 13-10 बजे उपरान्त द्वादशी तिथि रहन चन्द्र राशि मीन राशिमा रहने विषम्बर 2022 मे महिनाको 26 तारिक शक सम्बत 1944 नेपाल सम्बत 1142 आज सूर्योदय बिहान 5:12 र सूर्यास्त साँझ 6:51 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार आज पावन पर्व अपरा एकादशीलाई अचला एकादशी पनि भनिने यो एकादशीलाई भगवान श्री विष्णुको नाममा समर्पण गर्ने शास्त्रीय मान्यता दीर्घ स्वास्थ्य र आनन्दमय जीवनको स्थापनार्थ वैदिक कालदेखि नै यो एकादशीको महिमा अपरम्पार मान्यता आएको अपरा एकादशीको महिमा स्वयं भगवान श्री कृष्णले युधिष्ठिरलाई ब्रह्माण्ड पुराणमा बताउनु भएको अपरा एकादशी व्रतको प्रभावले समग्र मानव समाजलाई नै कल्याण गर्ने व्रतका रूपमा लिइने यस एकादशीको काव्यात्मक रस र भक्ति प्रसङ्ग र पावन कृपाले समग्र मानव जगको कल्याण हुने विश्वास परमात्मामा लिनको निमित्त यस दिनको महत्त्व धेरै रहेको स्वतन्त्र र स्वच्छन्द लेखन र बिम्बहरूको प्रयोगले जादु चलाउन सक्ने नेपाली संस्कृतिका धरोहर चित्तधर हृदय जन्म जयन्ती आज समाज सेवामा समर्पित नेपाल भाषाका पहिलो गद्य कवि उहाँद्वारा महाकाव्य खण्डकाव्य गीत कथा निबन्ध प्रबन्ध उपन्यास नाटक बाल साहित्य समालोचना र आत्मकथा लेख्नु भएको उहाँ अन्वेषक र सम्पादकका रूपमा पनि चिनिने प्रकाशक र अनुवादक पनि रहनु भएको कालीमाटी काठमाडौँमा उहाँको साथ रहेको मङ्कीपक्सको सङ्क्रमण फैलिन नसक्ने भन्दै विशेष सावधानी अपनाउन सरकारको आग्रह सङ्क्रमणबाट बस्न व्यक्तिगत सरसफाइ र क्वारेन्टाइनमा बस्न सुझाव अहिले विश्वमा मङ्कीपक्सको सङ्क्रमण फैलिरहेकाले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्दै मन्त्रालयले स्वास्थ्य सतर्कता अपनाउन आग्रह मङ्कीपक्सले सङ्क्रमणबाट बस्न व्यक्तिगत सरसफाइ र क्वारेन्टाइनमा बस्न सुझाव विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने मङ्कीपक्सको सङ्क्रमणबाट बस्न सरकारले आवश्यक कदम चालिसकेको छ र सीमा नाकाहरूमा निगरानी बढाउँदै आउँदो मनसुनमा नेपालमा प्राकृतिक विपदबाट 17 लाख भन्दा बढी मानिस प्रभावित हुने अनुमान सरकारले तयार पारेको मनसुन प्रतिकार्य योजना 2079 अनुसार यस पटकको प्राकृतिक विपदमा 17 लाख बढी मानिस प्रभावित हुने अनुमान गरिएको गृह मन्त्रालयको संयोजन र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सहकार्यमा बनेको प्रतिकार्य योजनाले अनुमानित क्षति र प्रभावलाई कम गर्ने तयारी तराई भेगमा रहेको अत्यधिक जनसङ्ख्या बाढी र डुबानको चपेटामा पर्ने अनुमान अब समाचार विस्तारमा आज पावन पर्व अपरा एकादशी अपरा एकादशीलाई अचला एकादशी पनि भनिन्छ यो एकादशीलाई भगवान श्री विष्णुको नाममा समर्पण गर्ने गरिन्छ दीर्घ स्वास्थ्य र आनन्दमय जीवनको स्थापनार्थ वैदिक कालदेखि नै यो एकादशीको महिमा अपरम्पार मानिँदै आएको छ अपरा एकादशीको महिमा स्वयं भगवान् श्री कृष्णले युधिष्ठिरलाई ब्रह्माण्ड पुराणमा बताउनु भएको छ अपरा एकादशी व्रतको प्रभावले समग्र मानव समाजलाई नै कल्याण गर्ने व्रतका रूपमा लिइन्छ यस एकादशीको काव्यात्मक रस भक्ति प्रसङ्ग र पावन कृपाले समग्र मानव जगको कल्याण हुने विश्वास गरिन्छ एक रिपोर्ट आज पावन पर्व अपरा एकादशी अपरा एकादशीलाई अचला एकादशी पनि भनिन्छ यो एकादशीलाई भगवान् श्री विष्णुको नाममा समर्पण गर्ने भनिन्छ दीर्घ स्वास्थ्य र आनन्दमय जीवनको स्थापनार्थ वैदिक कालदेखि नै यो एकादशीको महिमा अपरम्पार मानिँदै आएको छ अपरा एकादशीको महिमा स्वयं भगवान् श्री कृष्णले युधिष्ठिरलाई ब्रह्माण्ड पुराणमा बताउनु भएको छ अपरा एकादशी व्रतको प्रभावले समग्र मानव समाजलाई नै कल्याण गर्ने व्रतको रूपमा लिन्छ यस एकादशीको काव्यात्मक रस भक्ति प्रसङ्ग र पावन कृपाले समग्र मानव जगतको कल्याण हुने विश्वास गरिन्छ यस एकादशीमा व्रत बसेर महिमा गर्ने भक्त विश्वमै विख्यात हुनेछन्
गौहत्या, ब्राह्मण हत्या, भ्रहत्या या परस्त्री गमन जस्ता महापाप पनि यस एकादशीको व्रत र भक्ति अनि प्रायश्चित गर्नाले गर्दछ। ब्राह्मणको वास्तविक अर्थ कुनै जात धर्म या थरसँग सम्बन्धित नभइकन ज्ञान प्राप्तिको लागि परेका सबैलाई ब्राह्मण श्रेणीमा गणना गरिएको सार अवगत गराइएको छ। सबै महापापीहरूले आफ्नो पापको प्रायश्चित गर्न यस एकादशीमा भक्ति भावसहित श्रीहरिको शरण परेमा पाप मोचन हुन सक्ने विश्वास रहेको छ। कार्तिक मासमा पुष्कर क्षेत्रमा दैनिक 3 पटक स्नान गर्दा चाहिँ, माघ मासमा प्रयाग क्षेत्रमा स्नान गरे चाहिँ, बनारसमा शिवरात्रिको दिनमा आराधना गरे चाहिँ, गयामा पितृलाई पिण्ड दान गरे चाहिँ, सिंह राशिमा बृहस्पति प्रवेश गर्दा गौतम नदीमा पवित्र स्नान गरे चाहिँ, केदारनाथमा शिवको दर्शन गरे चाहिँ, कुम्भ पालामा बद्रीनाथको दर्शन गरे चाहिँ, कुरुक्षेत्रमा स्नान गरेर गौ या कुञ्ज दान गरे चाहिँ अपरा एकादशीको व्रत बस्नाले पुण्य प्राप्त हुनेछ। यो दिन व्रत नबस्नेहरू फेरि धरतीमा जन्म हुनुपर्ने बाध्यता रहन्छ। परमात्मा निम्ति यस दिनको महत्त्व धेरै छ। यस दिन त्रिविक्रमको आराधना गरिन्छ। पाप मोचन र प्रायश्चितका लागि यस एकादशी भन्दा महत्त्वपूर्ण अन्य तिथिहरू कमै हुन्छ। अपराको अर्थ हो अनन्त या सीमा नभएको। यस एकादशीको महिमा र फल अपार भएकोले नै यस संज्ञा प्रयोग गरिएको हो। यस एकादशीको विभिन्न अन्य नामहरू पनि छन्, जस्तै जल क्रीडा एकादशी, भद्रकाली एकादशी इत्यादि। बिहान उठेर सूर्यदेव अगाव स्नान गर्ने, भगवान विष्णुलाई तुलसीको पात धूप अनि बत्ती बाल्ने, भगवान विष्णुका मन्दिर दर्शन गर्ने, मन्दिर परिचर्या घरमा सबैजना मिलेर बाछुको मुखराबिन्दबाट अपरा एकादशी महात्म्य श्रवण गर्नु पर्छ। व्रतालुहरूले फलाहार मात्र सेवन गर्ने या कहीँ कतै निर्जलसम्म पनि व्रत लिने गरिएको पाइन्छ। तथापि एकादशी महात्म्यको श्रवण पश्चात फलाहारको रूपमा कन्दमूल ग्रहण गर्न उचित मानिन्छ। यस एकादशीमा अन्न सेवन र शरीरमा तेल प्रयोग गर्न नहुने सल्लाह दिइन्छ। यी सबै कुराहरूको वैज्ञानिक महत्त्व पनि उत्तिकै छ। एकादशी व्रत पूर्ण खानाले मात्र नियन्त्रण भई नकारात्मक सोच र तनावको नियन्त्रण गर्दै परमात्मा हरिमा चित्त लगाउनु जरुरी भएको विश्वास गरिन्छ। विष्णु र सहस्रनामको पाठ एकादशीमा अपरिहार्य मानिन्छ। भजन कीर्तन र पवित्रताको साथै भक्तिभावको सान्निध्यतामा यस एकादशीको व्रत गरिन्छ। स्वतन्त्र र स्वच्छन्द लेखन र बिम्बहरूको प्रयोगले जादु चलाउन सक्ने नेपाली संस्कृतिका धरोहर चित्रधर हृदय जन्म जयन्ती आज। बुबा दव्यधर तुलाधर साहु र आमा ज्ञानलक्ष्मीको कोखबाट 1962 साल जेठ 5 गते काठमाडौँको रक्तकालीमा भएको चित्रधरको जन्म भएको थियो। उहाँ 14 वर्ष र उहाँको धर्मपत्नी 12 वर्ष हुँदा भाजुरत्न कंसकार र ज्ञानमाया कंसकारकी छोरी ज्ञान प्रभासँग उहाँको विवाह भएको थियो। चित्रधरलाई राणा सरकारले उहाँको कृतिका लागि भनेर 1997 सालमा जेल हालेका थिए। स्वतन्त्र र स्वच्छन्द लेखन र बिम्बहरूको प्रयोगले जादु चलाउन सक्ने चित्रधरलाई राणाहरूले आँखाको तारो मानेका थिए। उहाँ समाजसेवामा समर्पित हुनुभएको थियो, तर साहित्य शिक्षा र भाषा सेवामा उहाँको मन छट्टै फुरिहाल्ने गर्दथे। त्यही कारणले नेपाल भाषा परिषदको स्थापनामा उहाँको गुरुत्वपूर्ण भूमिका रहेको छ। उहाँ त्यस संस्थाका सचिव, अध्यक्ष र संरक्षकसम्म हुनुभएको थियो। एक रिपोर्ट। स्वतन्त्र र स्वच्छन्द लेखन र बिम्बहरूको प्रयोगले जादु चलाउन सक्ने नेपाली संस्कृतिका धरोहर चित्तधर हृदय जन्म जयन्ती आज। बुवा द्रव्यधर तुलाधर साहु र आमा ज्ञानलक्ष्मीको कोखबाट 1962 साल जेठ 5 गते काठमाडौँको रक्तकालीमा चित्तधरको जन्म भएको थियो। उहाँ 14 वर्ष र उहाँको धर्मपत्नी 12 वर्षको हुँदा भाजुरत्न कंसाकार र ज्ञानमाया कंसाकारकी छोरी ज्ञान प्रभासँग विवाह भएको थियो। चित्तधरलाई राणा सरकारले उहाँको कृतिका लागि भनेर 1997 सालमा जेल हालेका थिए। स्वतन्त्र र स्वच्छन्द लेखन र बिम्बहरूको प्रयोगले जादु चलाउन सक्ने चित्तधरलाई राणाहरूले आँखाको तारो मानेका थिए। उहाँ समाजसेवामा समर्पित हुनुभएको थियो, तर साहित्य शिक्षा र भाषा सेवामा उहाँको मन छट्टै गएको थिए। यही कारणले नेपाल भाषा परिषदको स्थापनामा उहाँको गुरुत्वपूर्ण भूमिका थियो। उहाँ त्यस संस्थाका सचिव, अध्यक्ष र संरक्षकसम्म हुनुभएको थियो। चित्तधर 2002 सालमा कालो कोठरीको
बाट जेल मुक्त हुनुभयो। त्यसै बेलादेखि उहाँले दाबी पार्न सुरु गर्नुभएर उहाँको परिचय लिइनु पर्यो। तर उहाँले राजा त्रिभुवन र महेन्द्रको निधन तथा आफ्नी पत्नीको निधनमा मात्र कपाल र दाढी जुङ्गा काट्नु भएको थियो। चित्तधरले व्यापारलाई आफ्नो पेसा बनाउनु भएको थियो। उहाँले आफ्ना आमा मादास तुलाधरसँग मिलेर घोटाइकीको कमलाक्षीमा साइकल पसल थाप्नु भएको थियो। उहाँले यसै पसलबाट किताबहरू बेच्नु गर्नुहुन्थ्यो। उहाँले नेपाल भाषामा नै आधारित 33 पुस्तक लेख्नु भएको थियो। उहाँको एकनिष्ठ लेखन, अविरल सृजना र अनवरत साधनाका कारण राजा महेन्द्रले उहाँलाई 2013 कवि केशरीको उपाधि दिनुभएको थियो। फणेन्द्र रत्न ब्रजाचार्यका अनुसार उहाँलाई चुवासा पासाबाट साहित्य शिरोमणि पनि प्रदान गरिएको थियो। चित्तधरले विभिन्न नाउँबाट साहित्य सृजना गर्नुका साथै उहाँले बुद्धोपासक चित्तधर भएर र कहिले चित्तधर उपासक भएर पनि लेख्नु भएको थियो। उहाँले चित्त हृदय रूपरत्न उपासक हृदय दर्शन उपासक धर्मवीर मन माया र बुद्धि वज्र ब्रजाचार्य भएर पनि लेख्नु भएको थियो। वास्तवमा उहाँको यो प्रेरणाले सिद्धचरण श्रेष्ठदेखि धर्मरत्न यमीसम्मले मातृभाषामा कविता लेख्न थाल्नु भएको थियो। साथै उहाँकै प्रेरणाले केदारमान व्यतीत पनि कवि हुनुभएको थियो। चित्तधरले निजी अध्ययनबाट शिक्षा आर्जन गर्नुभई कन्या मन्दिर हाई स्कुल लगायत विभिन्न शिक्षण संस्थामा पढाउनु भएको थियो। साथै त्रिभुवन स्मारक समिति र नेपाल चीन सांस्कृतिक परिषदको उपाध्यक्ष पनि हुनुहुन्थ्यो। जे मासिक पत्रिकाले पनि संरक्षक साथै कोलकाता नेपाल भाषा साहित्य गोष्ठीको संस्थापक पनि उहाँ हुनुहुन्थ्यो। चित्तधर नेपाल भाषाका पहिला गति कवि हुनुहुन्छ। उहाँले महाकाव्य खण्डकाव्य गीत कथा निबन्ध प्रबन्ध उपन्यास नाटक बाल साहित्य समालोचना र आत्मकथा लेख्नु भएको छ। उहाँ अन्वेषक र सम्पादकको रूपमा पनि चिनिनुका साथै प्रकाशक र अनुवादक पनि उहाँ हुनुहुन्थ्यो। चित्तधर दान दिने कुरामा पनि अग्रसर हुनुहुन्थ्यो। उहाँले आनन्दकुटी पुस्तकलाई उहाँका सङ्ग्रहमा भएका झन्डै 100 बहुमूल्य किताब दिनुभएको थियो। उहाँले नेपाल भाषा परिषदलाई आफ्नो जग्गा नै बेचेर नगद दिनुको साथै स्वयम्भू विकास मण्डललाई सुनको देउता चढाउने पनि उहाँ नै हो। साथै नेपाल भाषा मङ्गा खलालाई विजेश्वरीको झन्डै 1 रोपनी जग्गा पनि उहाँले दिनुभएको हो। उहाँ नेपाली सांस्कृतिक मण्डलको उपनेता भएर भारत चीन र बर्मा पनि जानुभएको थियो। 2028 काठमाडौँमा भाषण गर्दा गर्दै चित्तधरलाई पक्षघात भयो। त्यसपछिको 11 वर्षसम्मको कष्टमय यात्रापछि अर्थात् 2039 जेठ 26 गते हृदयघातका कारण उहाँको मृत्यु भएको हो। चित्तधर दिवंगत भएको 10 उहाँको मुहार ठुला टिकट पुग्यो। उहाँको नाउँमा विभिन्न गुठी र पुरस्कार स्थापना पनि भइसकेका छन्। उहाँकै सम्मानमा 500 चाँदीको सिक्का पनि निस्क्यो। साथै कालीमाटी काठमाडौँमा उहाँको साली पनि निर्माण भयो। उहाँ नेपाली संस्कृतिका थरहर हुनुहुन्छ। मङ्कीपक्सको संक्रमण फैलिन सक्ने भन्दै सरकारले विशेष सावधानी अपनाउन आम नागरिकले आग्रह गरेको छ। अहिले विश्वमा मङ्कीपक्सको संक्रमण फैलिरहेकाले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्दै मन्त्रालयले स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मङ्कीपक्सको संक्रमणबाट बच्न व्यक्तिगत सरसफाइ र क्वारेन्टाइनमा बस्न सुझाव दिनुभएको छ। विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने सहप्रवक्ता अधिकारीले बताउनु भएको हो। मङ्कीपक्सको संक्रमणबाट बच्न सरकारले आवश्यक कदम चालिसकेको छ र सीमा नाकाहरूमा निगरानी बढाएको उहाँको भनाइ रहेको छ। र यसले शरीरमा प्रवेश गरेपछि अथवा हाम्रो सम्पर्कमा आएपछि शरीरमा फोकाहरू हुने, बिमिराहरू आउने, ज्वरोहरू आउने, ग्रन्थीहरू सुन्निने ती समस्याहरू चाहिँ हुनसक्छ। यसले विशेषत बालबालिकाहरूलाई अलि बढी असर गर्न सक्ने कुराहरू चाहिँ अहिलेसम्म देखिएको छ। यो भाइरस अब मानिसबाट मानिसमा संक्रमण हुन सुरु गर्यो र एक ठाउँबाट अर्को ठाउँमा फैलिने अवस्था भयो भने हामीले कोभिडमा धोएका छौँ, विश्व साह्रै सानो रहेछ भन्ने कुराहरू हामीलाई थाहा भइसकेको छ। संसारको जुनसुकै ठाउँमा भएको समस्या पनि अर्को देशका लागि, अर्को ठाउँका लागि पनि हामी चिन्तित हुनुपर्छ। हामीले त्यसका लागि संवेदनशीलता अपनाएर आवश्यक
निगरानीहरू गर्ने र सबै तयारीहरू गर्नुपर्ने चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ भर्खरै कोभिडबाट. हामी यो सङ्क्रमण जुन ठाउँमा हुनसक्छ अथवा जुन ठाउँबाट आउन सक्छ त्यो ठाउँबाट अलिकति टाढा भए पनि अथवा जुन देशहरूमा यी सङ्क्रमणहरू पुष्टि भएका छन् ती देशबाट हामी टाढा रहे पनि त्यहाँ भएका मानिसहरू अथवा ती सङ्क्रमितहरू कोही न कोही कुनै तरिकाले हामी कहाँ आइपुग्नुभयो र यो मानिसबाट मानिसमा सर्ने दर चाहिँ बढी छ भन्ने कुराहरू पुष्टि हुँदै गयो भने त्यसले हामीलाई पनि नछोला भन्न सकिँदैन. अहिलेसम्म हामी कहाँ त्यस्तो अवस्था देखिएको छैन. अहिलेसम्म कुनै पनि व्यक्तिमा त्यस किसिमको लक्षणहरू भएको हामीले पाएका छैनौँ. हामीले प्रवेश नाकाहरूमा निगरानी गर्ने कुराहरूलाई चुस्त दुरुस्त बनाउनका लागि हामीले आवश्यक तयारीहरू गरेका छौँ भने विश्व स्वास्थ्य सङ्गठनको केन्द्रीय क्षेत्रीय र यो हामी कहाँ भएको देशमै भएको कार्यालयसँग हामी नियमित सम्पर्कमा छौँ. प्राविधिक विश्लेषणहरूबाट आएका सुझावहरू हामीले नियमित रूपमा प्राप्त गरिरहेका छौँ र त्यसैका आधारमा सरकारले लिने आवश्यक कदमहरू हामी लिँदै जान्छौँ. अहिलेसम्म हामीले मङ्कीपक्सको हेऱ्यौँ भने मङ्कीपक्स सङ्क्रमण भएर मानिसको मृत्यु हुने अनुपातलाई हेर्दाखेरि यो 10% सङ्क्रमण भएका व्यक्तिमध्ये 10%सम्ममा चाहिँ मृत्युदर हुनसक्छ भन्ने अहिलेसम्मको तथ्याङ्कहरूले देखाउँछ. यद्यपि यो सङ्क्रमण भएपछि धेरैजसो लक्षणविहीन अवस्थामा अथवा सामान्य लक्षण भए पनि केही समयपछि आफै हराएर जान सक्छ भन्ने छ. कसै कसैलाई 3-4 हप्तासम्म पनि लक्षण रहन सक्छ भन्ने छ. यो भाइरस हाम्रो शरीरमा सम्पर्कमा आइसकेपछि 2-3 हप्ताभित्रमा यसले लक्षणहरू देखाउने हुन्छ. त्यसै अनुसार अरू व्यक्तिमा सङ्क्रमण सर्न सक्ने समयावधि पनि त्यही 2-3 हप्ता एकदम अधिकतममा 3 हप्तासम्मको अवधि रहन्छ. सहप्रवक्ता अधिकारीले मङ्कीपक्स शरीरमा प्रवेश गरेपछि फोका उठ्ने, बेबेरा आउने, ज्वरो आउने र ग्रन्थिहरू सुन्निने जस्ता समस्या देखा पर्ने जानकारी दिनुभएको हो. मङ्कीपक्सको मृत्युदर 10% रहेको मन्त्रालयको भनाइ रहेको छ. 3-4 हप्तासम्म लक्षण रहने र मानिसहरूबाट मानिसमा सर्न सक्ने सम्भावना रहेको भन्दै सहप्रवक्ता अधिकारीले यसको खोप प्रयोगमा आइसकेको बताउनुभयो. मङ्कीपक्स मध्य र पश्चिमी अफ्रिकी देशहरूका घना जङ्गलमा रहेका जनावरहरूको सम्पर्कमा आउने मानिसहरूमा हुन सक्ने भाइरस हो. प्राय मुसा प्रजातिका जनावरहरूमा यसको भाइरस रहन्छ. शरीरबाट निस्किएका थुकका छिटाहरू, र्याल, तरल पदार्थ र प्रत्यक्ष सम्पर्कमा मानिसहरूमा यो सङ्क्रमण हुन सक्दछ. आउँदो मनसुनमा नेपालमा प्राकृतिक विपत्तिबाट 17 लाखभन्दा बढी मानिस प्रभावित हुने अनुमान गरिएको छ. सरकारले तयार पारेको मनसुन प्रतिकार्य योजना 2079 अनुसार यसपटकको प्राकृतिक विपत्तमा 17 लाख बढी मानिस प्रभावित हुने अनुमान गरिएको छ. गृह मन्त्रालयको संयोजन र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सहकार्यमा बनेको प्रतिकार्य योजनाले अनुमानित क्षति र प्रभावलाई कम गर्ने गरी तयारी गरेको छ. यसपटक पहाड र हिमालभन्दा पनि तराईमा बढी वर्षा हुने पूर्वानुमान तथा जल तथा मौसम विज्ञान विभागले गरेको छ. सोही अनुसार तराई भेगमा रहेको अत्यधिक जनसङ्ख्या बाढी र डुबानको चपेटामा पर्ने अनुमान गरिएको प्राधिकरणका प्रवक्ता डाक्टर ढुसन भट्टराईले बताउनु भएको हो. यसपटकको प्राकृतिक विपत्तमा 17 लाख बढी मानिस प्रभावित हुने अनुमान गरिएको छ. उहाँका अनुसार प्राधिकरणले सबै सरकारवाला निकायसँगको समन्वयमा तयार पारेको मनसुन प्रतिकार योजना कार्यकारी समितिले पारित गर्न पनि बाँकी छ. स्थानीय निर्वाचन र अन्य कार्यालय कामको व्यस्तताका कारण समितिको बैठक बस्न सकेको छैन. गृहमन्त्री बालकृष्ण खाँड नेतृत्वको समितिले योजना पारित गरेपछि औपचारिक रूपमा कार्यान्वयनमा जानेछन्। तथापि केही काम प्राधिकरणकै योजनामा रहेकाले सो योजना अनुसार 7 प्रदेश स्थानीय तहका निकायलाई आआफ्नो प्रतिकार्य योजना बनाउन अनुरोध गरिएको जानकारी समेत उहाँले दिनुभएको हो. सङ्घीय तहबाट प्राधिकरणले 7 प्रदेशमा विपदका लागि आवश्यक राहत सामग्री तथा विपदका क्रममा प्रयोग गरिने सरसामानसहितको गोदामघर व्यवस्थित गर्न सुरु गरेको छ. विशेष गरी यसपटक तराईमा उच्च सतर्कता अप्नाउन भनिएको छ. अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ. जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक.
आज पावन पर्व अपरा एकादशी अपरा एकादशीलाई अचला एकादशी पनि भनिने यो एकादशीलाई भगवान श्री विष्णुको नाममा समर्पण गर्ने शास्त्रीय मान्यता दीर्घ स्वास्थ्य र आनन्दमय जीवनको स्थापनार्थ वैदिक कालदेखि नै यो एकादशीको महिमा अपरम्पार मान्यता आएको अपरा एकादशीको महिमा स्वयं भगवान श्री कृष्णले युधिष्ठिरलाई ब्रह्माण्ड पुराणमा बताउनु भएको अपरा एकादशी व्रतको प्रभावले समग्र मानव समाजलाई नै कल्याण गर्ने व्रतका रूपमा लिइने यस एकादशीको काव्यात्मक रस र भक्ति प्रसङ्ग र पावन कृपाले समग्र मानव जगको कल्याण हुने विश्वास परमात्मामा लिनको निमित्त यस दिनको महत्त्व धेरै रहेको स्वतन्त्र र स्वच्छन्द लेखन र बिम्बहरूको प्रयोगले जादु चलाउन सक्ने नेपाली संस्कृतिका धरोहर चित्तधर हृदय जन्म जयन्ती आज समाज सेवामा समर्पित नेपाल भाषाका पहिलो गद्य कवि उहाँद्वारा महाकाव्य खण्डकाव्य गीत कथा निबन्ध प्रबन्ध उपन्यास नाटक बाल साहित्य समालोचना र आत्मकथा लेख्नु भएको उहाँ अन्वेषक र सम्पादकका रूपमा पनि चिनिने प्रकाशक र अनुवादक पनि रहनु भएको कालीमाटी काठमाडौँमा उहाँको साथ रहेको मङ्कीपक्सको सङ्क्रमण फैलिन नसक्ने भन्दै विशेष सावधानी अपनाउन सरकारको आग्रह सङ्क्रमणबाट बस्न व्यक्तिगत सरसफाइ र क्वारेन्टाइनमा बस्न सुझाव अहिले विश्वमा मङ्कीपक्सको सङ्क्रमण फैलिरहेकाले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्दै मन्त्रालयले स्वास्थ्य सतर्कता अपनाउन आग्रह मङ्कीपक्सले सङ्क्रमणबाट बस्न व्यक्तिगत सरसफाइ र क्वारेन्टाइनमा बस्न सुझाव विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा दुई हप्ता अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने मङ्कीपक्सको सङ्क्रमणबाट बस्न सरकारले आवश्यक कदम चालिसकेको छ र सीमा नाकाहरूमा निगरानी बढाउँदै आउँदो मनसुनमा नेपालमा प्राकृतिक विपदबाट 17 लाख भन्दा बढी मानिस प्रभावित हुने अनुमान सरकारले तयार पारेको मनसुन प्रतिकार्य योजना 2079 अनुसार यस पटकको प्राकृतिक विपदमा 17 लाख बढी मानिस प्रभावित हुने अनुमान गरिएको गृह मन्त्रालयको संयोजन र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सहकार्यमा बनेको प्रतिकार्य योजनाले अनुमानित क्षति र प्रभावलाई कम गर्ने तयारी तराई भेगमा रहेको अत्यधिक जनसङ्ख्या बाढी र डुबानको चपेटामा पर्ने अनुमान अहिलेलाई भक्ति दर्शन समाचार यति नै सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ धर्म संस्कृति र संस्कारको सम्भाव भक्ति दर्शन टेलिभिजन SDH